नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रेष। आजको श्रृङ्खलामा हामीले विशेष गरी गोर्खा आन्दोलनका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग अतिथि हुनुहुन्छ। लामो समय गोर्खा आन्दोलनको नेतृत्व गर्नुभएका व्यक्तित्व, खास गरेर बेलायती गोर्खाहरूको अधिकारका लागि लामो समयसम्म आन्दोलन गरेर र त्यो आन्दोलनलाई एउटा सफलतामा पुर्याउन सफल व्यक्तित्व र खास गरेर अहिले जुन आन्दोलनका कारणले गर्दाखेरि बेलायती गोर्खाहरूले धेरै अधिकार पाइसकेका पनि छन् भने केही पाउन बाँकी अधिकारहरूका विषयमा फेरि पनि आन्दोलन गर्ने तयारीमा यति बेला रहेको बेलामा आजको श्रृङ्खलामा हामीसँग गोर्खा आन्दोलनको समग्र विषयमा सवाल जवाफ गर्नका लागि गोर्खा आन्दोलनका नेतृत्वकर्ता, गोर्खा भूपु सैनिक सङ्घ गेसोका संस्थापक सभापति एवं गोर्खा स्मारक ट्रस्टका अध्यक्ष पदम बहादुर गुरुङ, उहाँसँग आजको श्रृङ्खलामा हामीले गोर्खा आन्दोलन र खास गरी गेसोले निर्माण गर्न लागेको जुन निर्माणाधीन अवस्थामा छ च्याङ्जाको साल्मे डाँडामा गोर्खा स्मारक, त्यसका विषयमा समेत सवाल जवाफ गर्नेछौँ। सर्वप्रथममा कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छ। के गर्दै हुनुहुन्छ यति बेला? अहिले म तेस्रो चरणको आन्दोलनको घोषणामा एकदम तयारीमा लागिराखेको छु। हजुर, जस्तो यहाँले लामो समयसम्म चाहिँ गोर्खा आन्दोलनको नेतृत्व गर्नुभयो होइन, खास गरी बेलायत सरकारलाई एक खालको त्यो आन्दोलनबाट चाहिँ झुकाउन सफल पनि हुनुभयो र धेरै बेलायती गोर्खाहरूको चाहिँ अधिकारका निम्ति यहाँ सफल पनि हुनुभयो त्यो अधिकार दिलाउनको निम्ति। अहिले फेरि यहाँले भर्खरै भनिहाल्नुभयो तेस्रो चरणको आन्दोलन, समग्रमा अहिलेसम्म यो तेस्रो चरणको आन्दोलनसम्म आइपुग्दासम्मको गोर्खा आन्दोलनलाई समीक्षा गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ? हजुर, धन्यवाद रुद्रजी। सर्वप्रथम त मैले यो भारतीय भूमिमा शासन गरिरहेका बेलायती साम्राज्यले नेपालका तत्कालीन श्री तीन महाराजाहरूलाई ललाइ फकाए या डर धम्की देखाए, नेपालका ऊर्जाशील युवा शक्तिहरूलाई चित्तैमा बिना तलब उसको सेनामा लगेर 200 वर्षसम्म बन्धुवा मजदुर बनाएर शोषण गर्यो र त्यसको विरुद्धमा मैले नेपालको सडक सदन देखि लिएर दक्षिण अफ्रिकाको नेल्सन मन्डेला जन्मेको सहर जोहानेसबर्गमा गएर रङ्गभेद विरोधी सम्मेलनमा विश्वको सामु मैले यी कुराहरू उठाएँ। त्यसै गरी राष्ट्रसङ्घ मानवाधिकार सम्मेलन जेनेभामा गएर तिनपटकसम्म मैले त्यहाँ नेपालको राष्ट्र राष्ट्रियता र सार्वभौमिकताको सवाल उठाएँ। एक सार्वभौम सत्ता सम्पन्न राष्ट्रका नेपाली नागरिकहरूलाई बिना कारण बिना कुनै सन्धि सम्झौता 200 वर्षदेखि ब्रिटिस साम्राज्यले बन्धुवा मजदुर बनाएर शोषण गरिरहेको छ भन्ने कुरा उठाएर दुनियाँलाई खबर गरिसकेपछि म सिधा न्यायको लागि बेलायती महारानीलाई विपक्षी बनाएर मुद्दा दर्जाको लागि लन्डन पुगेँ। यो 27 वर्षसम्मको आन्दोलनको दौडनमा 14 मिलियन पाउन्ड खर्च भयो। 14 मिलियन पाउन्डमा मैले 2 मिलियन पाउन्ड आफ्नै भूपु सैनिकका दाजुभाइ दिदीबहिनीहरूबाट उठाएँ र बाँकी 12 मिलियन पाउन्ड मेरो नेतृत्वमा बेलायतको कानुनी सहायता कोषबाट खोजेँ लिएँ र बेलायतका अति महँगा वकिल तत्कालीन बेलायतका प्रधानमन्त्री टोनी ब्लेयरका श्रीमती सेरी ब्लेयर लगायत अन्य वकिलहरूलाई घन्टाको 500 पाउन्ड कबुलेर गेसोको वकिलमा नियुक्ति गरेर बेलायती अदालतमा मुद्दा गरे र बेलायती अदालतबाट नै मुद्दा जितेर 200 वर्षसम्म दास बनाएर शोषण गरेका गोर्खा ब्रिगेडका दाजुभाइहरूलाई मुक्ति दिलाउँदै तिनीहरूलाई घोरा सराको अधिकार दिलाउँदै नेपालमा वर्षेनी अर्बौँ रुपियाँ भित्र्याउन सफल भएँ।
त्यसको अलावा बेरोजगारीमा रहेका भूपसैनिकका हजारौँ छोराछोरीहरूलाई हङकङको आइडी र बेलायतमै लगेर रोजगार दिलाउन सफल भएँ र यो मेरो प्रथम चरणको आन्दोलन पूर्ण रूपले सफल भएको मैले महसुस गरेको छु। त्यसै गरी फेरि दोस्रो चरणको आन्दोलन जुन प्रथम र दोस्रो विश्वयुद्ध लगायतका विभिन्न अनेकौँ क्षेत्रीय युद्धहरूमा हजारौँ नेपालीहरू मारिएका छन्, बेपत्ता पारिएको छ। त्यसरी मारिएका र बेपत्ता पारिएकाहरूलाई ब्रिटिस साम्राज्यवादले नेपालका उनका परिवारहरूलाई खबरसम्म गरेन। खबर नगरेपछि उनीहरूले काज आफ्नो जातीय संस्कार अनुसार काजक्रिया गर्ने कुरा पनि भएन। नेपालमा पनि आफ्ना युद्धमा लगिएका आफ्ना प्रियजनहरूको प्रतीक्षा गर्दा गर्दा उनीहरूको पनि परलोक भयो र उनीहरूको पनि क्रिया गर्ने कोही पनि भएन। त्यसैले यी विदेशी भूमिमा गएर बिना कारण मारिएका हजारौँ हाम्रा पिता पुर्खाहरूको सम्झना र सम्मानमा हामीले विश्वकै अद्वितीय नेपालकै गौरव र राष्ट्रिय सम्पदा निर्माणको परिकल्पना गऱ्यौँ जुन चाहिँ सालमिनाडामा अहिले निर्माण भइरहेछ। र मैले त्यो सुरुमा त्यो निर्माण गर्दाखेरिमा अब सरकारसँग पैसा मागे दिन्थेन, अरूले पनि दिन्थेन। र सबभन्दा पहिला मैले बेलायतमै गएर मैले जुन आन्दोलन गरेर अधिकार दिलाएका दाजुभाइ दिदीबहिनीहरूसँग मैले हातै फैलाएर ऋण मागेँ। हाम्रा पितापुर्खाहरूको सम्मान र सम्झनामा हामीले नेपालको एउटा गौरव सम्पदा निर्माणको लागि यदि मैले 27 वर्षसम्म तपाईँहरूको निमित्त घर परिवार त्यागेर तपाईँहरूको निमित्त केही गरिदिएँ भन्ने लाग्छ भने मलाई ऋण दिनुहोस् भने मैले ऋण मागेँ र 50,000 देखि 11,00,000 5-6 सयजना दाजुभाइ दिदीबहिनीहरूले दिए र 6 करोड रुपियाँ मैले ऋण लिएर राष्ट्रिय सम्पदा र हाम्रो पितृहरूको पुर्खाहरूको नाममा सम्झनामा सालिनामा निर्माण काम धमाधम सुरु गरेँ र केही कारणवश 2 वर्ष जति रोकियो र फेरि अहिले नेपाल सरकारसँग मैले गुहारेँ। गुहारेपछि नेपाल सरकारले पनि 5 करोड शहरी विकास भवन निर्माण मन्त्रालयबाट 5 करोड स्वीकृति भयो र अस्ति फेरि असोज 2 गतिबाट नेपाल सरकारको पैसा अर्थात् नेपाली जनताको पैसा अर्थात् तपाईँको पनि पैसा अहिले हामी नेपाली जनताको पैसाबाट फेरि हामी त्यो राष्ट्रिय गौरवको राष्ट्रिय सम्पदाको निर्माण धमाधम सुरु गरिरहेका छौँ र तपाईँकै लोकप्रिय टिभीबाट यो जेठ महिनासम्ममा प्रथम चरणको निर्माण सम्पन्न हुने खुसीको खबर म गण्डक क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई दिन चाहन्छु। र यसै गरी मैले अहिले तेस्रो चरणको आन्दोलन आज हामीले राष्ट्र राष्ट्रियता सार्वभौमिकता स्वाभिमानको कुरा बडो ठुल्ठुलो स्वरमा गर्छौँ तर आज हाम्रो राष्ट्रमाथि राष्ट्रिय स्वाभिमानमाथि राष्ट्रिय स्वाधीनतामाथि ब्रिटिस साम्राज्यले खुले आँच पुग्ने गरी कसरी अतिक्रमण गरिरहेको छ र मेरो यो 27 वर्षसम्मको आन्दोलनको दौडानमा नेपालको परराष्ट्र मन्त्रालयदेखि लिएर बेलायतको 10 डाउन स्ट्रिट अर्थात् प्रधानमन्त्रीको कार्यालयसम्म जे जस्ता रहस्यहरू नेपाली जनताले अहिलेसम्म थाहा नपाएका जे जस्ता रहस्यहरू फेला पारे आज ती रहस्यहरूलाई नेपाली जनता तथा यो रहस्य विश्वका जनताहरूसँग पनि सरोकारको विषय छ किनभने हाम्रा पितापुर्खाहरूले बिना कारण विश्वका हाम्रा मित्र राष्ट्रका नागरिकका पितापुर्खाहरूलाई हजारौँको सङ्ख्यामा मारिसकेका छन् त्यस कारणले उहाँहरूसँग पनि सरोकार भएको हुनाले आज यी रहस्यहरूलाई नेपाली जनतासामु
सार्वजनिक गर्दै अब म तेस्रो चरणको आन्दोलन राष्ट्रिय स्वाभिमान र स्वाधीनताको लागि नेपालीको प्रतिष्ठा र जुन नेपाली जनजातिको संस्कार संस्कृति समाप्त बनाइदिएर अहिले जुन किसिमको एउटा संस्कार विहीन बनाइदिएछ यी सवाललाई उठ्दै अघि बढ्ने कार्यमा अहिले म व्यस्त छु। हजुर, जस्तो यहाँले पहिलो पटक होइन यही टेलिभिजनको कार्यक्रम मार्फत चाहिँ यहाँले तेस्रो चरणको आन्दोलनको उद्घोष गर्नुभएको छ, यो तेस्रो चरणको आन्दोलन चाहिँ कस्तो हुन्छ? तेस्रो चरणको आन्दोलनमा ब्रिटिस सरकारसँग मैले 9 मुद्दा निकाल्छु उठाउँछु। ती 9 मुद्दा अहिले म यहाँ सार्वजनिक गर्दिनँ, किनभने पर्सि 11 मङ्सिर 11 ठिक 11 मैले मेरो लाखौँ पितृहरूको सम्झनामा र उहाँहरूको सम्मानमा निर्माण गरेको शालिनाडाको समाधिबाट ती पितृहरूलाई साँची राखेर म चाहिँ घोषणा गर्दैछु। त्यहाँबाट घोषणा नगरेसम्म औपचारिक आधिकारिक रूपमा घोषणा नगरेसम्म अहिले यहाँबाट म तपाईँहरू ती मुद्दाहरू के हुन् भन् म भन्दिनँ। तर एउटै कुरा म भनिदिन्छु, अहिले नेपाल सार्वभौम होइन, ब्रिटिसको उपनिवेश छ। त्यो कसरी छ भन्ने कुरा म त्यतिखेर आधिकारिक रूपमा घोषणा गरेर पत्रकार सम्मेलन मार्फत घोषणा गर्दै हुनुहुन्छ मार्फत सार्वजनिक गर्छु। त्यसपछि मात्र बल्ल म चाहिँ के बुँदाहरू भन्ने कुराको त्यतिखेर बताउनेछु। जस्तो यहाँले अब तेस्रो चरणको आन्दोलनसम्म आइपुग्दाखेरि गोर्खा सैनिक र तिनका परिवारहरूको अधिकारको लागि खास गरेर जुन आवासीय अधिकार अहिले बेलायतमा पाइराख्नु भएको छ र धेरै गोर्खाहरू अहिले बेलायतमै गएर बसोबास गरिसकेको अवस्था छ, त्यसले गर्दाखेरि झन् अब पहिला चाहिँ अब नेपालमै एक खालको त्यो त्यहाँबाट हुने आम्दानी होइन त्यो मुद्रा भनौँ न विदेशी मुद्रा खास गरी नेपालमा भित्रिराखेको थियो र नेपालको अर्थतन्त्रलाई एक खालको योगदान पुर्याएको थियो भने अहिले आवासीय अधिकार पाइसकेपछि सबै गोर्खाहरू उता जाँदाखेरि झन् नेपालको होइन यतातिर फेरि अलिकति यहाँको अर्थतन्त्रलाई नकारात्मक असर पारेको हो कि जस्तो पनि देखिन्छ, के भन्नुहुन्छ यसमा चाहिँ? एउटा बडो राम्रो प्रश्नको स्पष्ट पार्ने अवसर दिनुभयो, धन्यवाद। अहिले यो गेसो आन्दोलनले जुन गोर्खाहरू बेलायत गए यसले नेपालको अर्थतन्त्रमा कुनै असर पुग्दैन पार्दैन, किनभने जुन गेसो आन्दोलनले 20-22 हजारको वरिपरिमा पूर्व गोर्खाहरू वृद्ध अवस्थाको बाजेबाजेहरू गएका छन्, उहाँहरूले पाउँदै गरेको पेन्सन यहीँ नै छाडिराखेका छन्। उहाँ महिनै पछि 1000 भत्ता खाएर त्यो भत्ताबाट बचाएर प्रत्येक बाजे बजेले महिनाको 40-50 हजार रेमिटेन्स नेपालमा पठाइराखेका छन्। त्यसले अरबौँ रुपियाँ देशमा भित्रिएछ। ती बाजे बजेहरू उहाँ गएर भन्न चाहँदैन। बरु एउटै कुरो के हो भन्दाखेरि म बरु अहिले अब भर्ती भएर जाने जुन 3,035 सङ्ख्यामा होला, अब भर्ती भएर जाने भाइहरूको रिमिटेन्स आउँदैन, किनभने ब्रिटिसले उहीँ नै सिटिजन दियो। सिटिजन दिएपछि ऊ नेपालमा आउँदैन, बरु नेपालको एकजना बहिनीलाई पनि उसले तानेर लान्छ र उसले आफ्नो बाबुआमालाई भेट्न चाह्यो भने उतै बोलाउँछ। र सवाल के हो भने यी गोर्खाहरू त जम्मा 15-20 हजारको सङ्ख्यामा छ, त्यही बेलायतमा 1,00,000 सङ्ख्यामा गैर भूपुसैनीहरू छन्, नेपाली नागरिकहरू छन्, उहाँहरूबाट 1 पनि रिमिटेन्स आउँदैन, बरु उहाँहरूले यहाँको चाहिँ के अरे आस्ते आस्ते सम्पत्तिहरू बेचेर उतै लान्छन् र उनीहरूको केही प्रश्न उठ्दैन। यी 15-20 हजार बुढाबुढीको मात्र यो बडो समाज एउटा बडो एक किसिमको भ्रम फैलाइरहेको छ क्या, जुन यो अहिले मालतिर तपाईँले जुन कुनै कुनै भूपुसैनीहरूले घर बेचेको पाइन्छ कि यो त कस्तो भन्दाखेरिमा त्यो श्रीमान बाहिर दोस्रो क्यारियरको जागिरमा जाँदाखेरि यहाँ दिदीबहिनीहरूले त्यो चाहिँ के अरे अर्को लडेर फकाएपछि ढुकुटी के ऊ खेल्ने भन्छ नि, त्यसमा बिग्रेकोहरूको
तिन चार करोडको घर छ, 8-9 करोड ऋण लागेको छ, त्यसैले मात्रै बेचेको, अरूले बेचेका छैन. त्यसैले यो आन्दोलनबाट कुनै रिमिटेन्स फर्केर उता गएको छैन, बरु अरबौँको रिमिटेन्स यता आएको छ, र बरु हाम्रो त्यहाँ अमेरिकामा बसेका ती हजारौँ लाखौँ मान्छेहरूको रिमिटेन्स आउँदैन, हामीले त्यो त ध्यान दियौँ. त्यसैले यो 15-20 हजार भित्र यी बुढाबुढीहरूको लाई उ गरेर हामीले चाहिँ यसको केन्द्रित नहौँ. धन्यवाद. जस्तो अब खास गरेर यो अलिकति गोर्खा भर्तीको विषयमा नि बेला बेलामा होइन विभिन्न चर्चाहरू हुने गर्छ. अब गोर्खा भर्ती बन्द गर्नुपर्छ भन्ने खालको कुराहरू उठ्ने गर्छ, या गेसो मार्फत जुन गेसोको नेतृत्वमा यहाँको नेतृत्वमा खास गरेर जुन आन्दोलन भयो त्यसबाट चाहिँ जो बहालवालादेखि लिएर भूपू गोर्खा सैनिकहरूको र तिनका परिवारको अधिकारको लागि चाहिँ यहाँहरूले आन्दोलन गरिराख्नु भएको छ. जुन नयाँ अहिले पनि त्यो भर्ती प्रथा चाहिँ कायमै छ होइन, निरन्तर रूपमा चाहिँ भर्ती भइरहेको अवस्थामा यसलाई चाहिँ बन्द गर्नुपर्छ, यसले गर्दा हाम्रो स्वाभिमान चाहिँ होइन हुन्छ नि राष्ट्रियता, अब यो अर्को देशको राष्ट्रियताको निम्ति लड्ने अनि चाहिँ ज्यान गुमाउनु पर्ने, त्यस कारणले गर्दा यो गोर्खा भर्ती बन्द गर्नुपर्छ भन्ने खालका तर्कहरू पनि त्यस्ता कुराहरू पनि बेला बेलामा चर्चा हुने गरेको पाइन्छ. यसमा चाहिँ यहाँको धारणा चाहिँ के छ? यो पनि बडो राम्रो प्रश्न. एउटा कुरो के हो भने यो गोर्खा भर्तीले पक्कै पनि नेपालको सार्वभौम र स्वाभिमानमा ठुलो आँच पुर्याएको छ. तर यो प्रथा अहिलेदेखिको नभएकन ऊ जमानादेखिको संस्कार बसेको हुनाले अहिले आएर यसले हामीलाई फाइदा पनि छैन र हामीले रोक्न चाहेर रोक्न पनि सक्दैनौँ. किनभने एक किसिमको नेपाली जनता पनि विदेशी सेनामा गइएन भने यहाँ बसेर केही गर्न सकिँदैन भने एउटा छाप परिसक्यो र एउटा असल रोजगारको रूप पनि लिइसक्यो. र अबको सरकारले रोक्छु भन्ने कुरा उठायो भने त्यो सरकारको विरुद्धमा जनताहरू सडकमा ओर्लन्छन्. कथापि यो सेवा राम्रो होइन, किनभने हामीले आफ्नो रोजगारको लागि अर्काको बन्दुक बोकेर अर्काको टाउको गिर्न जाने पेसा कतिको जायज हो त? यदि यो पेसा ठिक हो भने हामीले चाहिँ किन राष्ट्रिय सार्वभौम स्वाधीनताको कुरा उठाउने, किन स्वाभिमानको कुरा उठाउने? प्रत्येक नेपाली जनतालाई इच्छा लागेको पेसा गर्न दिए भयो नि त, किन समाजमा विकृति ल्यायो भने रोक्ने होइन? त्यस कारण यो सेवा बन्द गर्नु त पर्छ, तर यति सजिलो छैन. यो सेवा बन्द गर्नु कसरी पर्छ भने हो, मेरो पनि छोरी कसैले लैजाला, कुनै कसैको छोराले लैजाला, पछि गएर सम्बन्ध बिछोडको पनि कुरा होला. हो, सम्बन्ध बिछोड त गर्ने हुनसक्छ, तर कसरी गर्ने त त्यसै त हुँदैन त. त्यस कारणले गोर्खा भर्ती रोक्नको लागि सबभन्दा पहिला नेपाल र बेलायत सरकारले के कस्तो सन्धि सम्झौता गरिलगेको हो नेपाललाई सार्वजनिक गर्न पर्यो. त्यसपछि यो सेवाले नेपाललाई कति फाइदा पुर्यायो, कति नोक्सान पुर्यायो, त्यसको लेखाजोखो गर्नुपर्छ. त्यसरी अहिलेसम्म कति नेपाली लगिएको, प्रथम र दोस्रो विश्वयुद्ध लगायतका अनेकौँ युद्धहरूमा कति मारिएका हुन्, कति बेपत्ता भएका हुन्, कति अपङ्ग भएका थिए, यिनीहरूलाई क्षतिपूर्ति दियो कि दिएन? नदिएको भए किन दिएन, दिनु नपर्ने भए कारण? यी सबै कुराहरूको गरेपछि, छिनफान गरेपछि बल्ल कसरी बन्द गर्ने त? सुरुवात त्यसरी हुन्छ. सबभन्दा पहिला यो सेवाले 200 वर्षसम्म बेलायतको बन्दुक बोकेर यो सेवाले नेपालको राष्ट्र र राष्ट्रियतालाई कति फाइदा पुर्याएर स्वयं त्यो सेवामा जाने वर्गहरूको म के कस्तो सकारात्मक नकारात्मक परे, यी कुराहरूको गरेपछि कसले क्षतिपूर्ति तिर्नुपर्ने हो किन्नु पर्ने हो, यी कुराहरूको टुङ्गो लासी मात्र बल्ल गोर्खा भर्ती बन्दको कुरा हुन्छ. यहाँ अहिले त्यो चाहिँ के अरे भुइँफुट्टा नेताले बोलेको थिए, आए गोर्खा भर्ती बन्द हुनुपर्छ, त्यो चाहिँ त्यो गाईजात्री शब्द बोलेर यो कुनै अर्थ छैन. त्यस कारणले यसका पछाडि धेरै कामहरू हामीले धेरै उहरू कुराहरूको टुङ्गो लगाउनुपर्छ. त्यसपछि मात्र गोर्खा भर्ती, यो त एकदम राष्ट्रिय सार्वभौम कलङ्कित पेसा हो,
आज हामीले चाहिँ पेटको निमित्त भनेर रोजगारको निमित्त भनेर अर्काको टाउको काट्न जाने अर्का आफ्नो राष्ट्रिय सार्वभौम र स्वतन्त्रको निमित्त लडेका नागरिकहरूको विरुद्ध लड्न जानु भन्ने पेसा त यो त घृणित पेसा हो नि त. त्यस कारणले तर यो यति साह्रो यति सजिलोसँग रोकिँदैन, प्रक्रिया पुर्याएर मात्रै यसलाई रोक्नुपर्छ. जस्तो यहाँकै कुरामा जोड्न चाहेँ मैले, जस्तो यही कारणले गर्दाखेरि लाखौँ युवाहरू चाहिँ अब आफ्नो पढाइलाई पनि बिगारेर होइन अलिकति जुन पढेर देशमै के गर्नुपर्छ भन्दा पनि अब सङ्ख्याका हिसाबले पनि भर्ती हुने सङ्ख्या अत्यन्तै न्यून छ, तर चाहिँ लाखौँ युवाहरू चाहिँ त्यसको तयारीका निम्ति भनेर आफ्नो पढाइ छोडेर लागिरहेको र त्यस कारणले गर्दाखेरि फेरि भर्ती नभएका युवाहरू जति फेरि कुलतमा फस्ने गरेको त्यसले गर्दाखेरि झन् समाजलाई नै नकारात्मक असर पारे हुनाले पनि यो भर्ती चाहिँ गलत छ, यसलाई बन्द गर्नुपर्छ भन्ने कुराहरू पनि छ होइन. एकदम नै यो चाहिँ के अरे ब्रिटिसको त्यो जमानादेखि नेपाललाई सार्वभौम र स्वाभिमान हुन नदिनुको निमित्त यसले राजनीति षड्यन्त्र गरेर यो भर्ती केन्द्रको बाटो यसले खोलेको. झन् यसले सबभन्दा नराम्रो त के गर्यो भने जब 1947 सालमा ऊ भारतबाट लखेटिएर नेपाल के अरे ब्रिटिस फर्कने बेला बिना रोकटोक जुन भारतीय सेनामा भर्ती हुन जाने ढोका खोलिराखे नि, यो एकदम नै यसले नेपालको सार्वभौममाथि कहिल्यै पनि चाहिँ के अरे सिठाडो हुन नदियोस् भन्ने राजनीति षड्यन्त्र गरी त्यो ढोका खोलिराखेको. र अहिले पनि एउटा हेर्नुहोस् वर्षको 150 भर्ती लिन्छ, 6 महिना अगाडिदेखि उनीहरूको पढाइ छाडेर अधिराज्यभरि 25-30 हजारको सङ्ख्यामा डोको बोकाएर ब्रिटिस सेनामा जाने प्रलोभन तालिम गरिराखेको हुन्छ. अन्तिममा त्यो चाहिँ के अरे 100-150 लिएर बाँकीलाई फेल गराउँदैन. 6 महिनादेखि डोको बोकेका ती युवा शक्तिहरूको मानसिकता कस्तो भयो होला? त्यस कारणले यो यस्तो षड्यन्त्र किन गर्यो भन्दाखेरि यो ब्रिटिसले अझै यसले किन भन्दाखेरि यो नेपाल कहिले पनि सार्वभौम नहोस्, यो नेपाल कहिले पनि यो चाहिँ के अरे समृद्ध सम्पन्न नहोस् समृद्ध नहोस्, किनभने यो भारत र चिनको बिचमा यो यस्तै भएर र युरोपका चाहिँ शक्तिशाली देशहरूले यसलाई चाहिँ एउटा खेल्ने मैदान, यो शक्तिशाली भयो भने त तिनीहरूलाई ऊ दिँदैन खेल्ने मैदान दिँदैन र चिन र भारततिर चाहिँ चलफेल गर्न पाउँदैन. त्यसै कारणले यो ऊ जमानादेखि ब्रिटिस साम्राज्यवादको षड्यन्त्र के राजनीति षड्यन्त्रले गर्दाखेरि यहाँ चाहिँ यो भर्ती केन्द्रको यस्तो नेपाललाई दलदलमा फसाइरहेको यो ब्रिटिस साम्राज्यको के अरे षड्यन्त्र हो. त्यस कारणले म त फेरि भन्दै गर्छु, मेरो प्रतिवेदन पनि छ, ब्रिटिस साम्राज्यलाई शत्रु नदेख्ने राष्ट्रवादी नेपाली नै हुन सक्दैन. आज राष्ट्रको बर्बादी, आज हाम्रो बर्बादी, यो देशका आदिवासी जनजातिहरूको बर्बादीको कारण अङ्ग्रेज हो. आज यहीँ बसेर पनि कहाँसम्म गर्न सकिँदो रहेछ यी जनजातिले भन्ने उदाहरण त दुईजना गुरुङले दिए नि त, मिनबहादुर र चाहिँ शेष घलेले दिए नि त. तिनीहरू त कोही ब्रिटिसको बन्दुक बोकेर त्यस्तो भएको त होइन नि त. त्यस कारणले गर्दाखेरि यो चाहिँ अब फेरि म गोर्खा स्मारकतिर लाग्न चाहन्छु. यो गोर्खा स्मारक जुन बन्दैछ यो कहिलेसम्ममा निर्माण सम्पन्न हुन्छ? यो यसको हेर्नुहोस् मैले 27 वर्षसम्म आन्दोलन गर्दाखेरिमा जति मलाई त्यो बिचमा अवरोध गरे, खडा बाधा अडचनहरू खडा भए, षड्यन्त्रहरू गरिए, त्योभन्दा अझ कडा साथ सालिराणामा धेरै षड्यन्त्रहरू भइरहेको छ. जस्तै मैले जब 69 साल मङ्सिर 5 गते 19 जातका नेपालका जात जाति जनजातिका पुरेतहरू र कन्याहरू लगेर विश्वयुद्धमा मारिएका हाम्रा पुर्खाहरूको काजक्रिया उनीहरूकै जातीय संस्कार अनुसार काजक्रिया गरेँ. जब त्यहाँ निर्माणको घोषणा गरेँ त्यहाँबाट म माथि एकदमै षड्यन्त्र भयो. त्यहाँ जगै बसाल्न नदिने षड्यन्त्र भयो. हेर्नुहोस् यो धेरै लामो कहानीहरू छ. र मैले त्यो कुराहरू थाहा पाएपछि असार महिनामा जुन बेला किसानीहरूले धान रोपिरहेका थिए त्यस्तो अवस्थामा पानी झरी परिरहेको अवस्थामा मैले चाहिँ मेरा इन्जिनियर शङ्करका नाथरिमललाई जसरी पनि एउटा चाहिँ प्राविधिक दिनु पर्यो भनेर असार 9 गते 70 सालको असार 9 गते त्यहीँका स्थानीय युवाहरूलाई युवतीहरूलाई भेला गरेर त्यहाँबाट चाहिँ जग सुरु गरेँ.
र अहिलेसम्म धेरै विभिन्न षड्यन्त्र भइरहेको छ, अहिले पनि सम्पन्न हुन नदिनुको निमित्त ठुलो षड्यन्त्र भइरहेको छ। दुई वर्षसम्म त यो रोकियो नि त, तर अब यी षड्यन्त्रको बावजुद पनि अब सालमी डाँडालाई आकाशे बर्दिएर आए पनि रोकेर कसैले रोक्दैन, किनभने यो अब राष्ट्रिय सम्पदा हो र यो प्रत्येक नेपालीको जिम्मामा आए कि त्यो चाहिँ के अरे त्यो सम्पदा बनाएर हामीले आज विश्वलाई हामीले एटम बमको शक्तिको रूपमा आज हाम्रै इतरा पितापुर्खाले बलिदान चढाएर तिमीहरू सम्पन्न भयो, विश्वको चाहिँ के अरे सुपर पावर भयो, हामीले के पायौँ त आज उत्तर कोरियाको एटम बम भन्दा पनि त्यो चाहिँ आत्माको साइनाडको एटम बम सय गुणा शक्तिशाली छ। त्यसैले त्यसले चाहिँ हामीले ब्रिटिसलाई जहिले पनि आज निद्रा हरम बनाउँछ। त्यसैले यो अभियानमा कहिलेसम्म भन्दा पनि अब हामी सबै नेपाली जुटेर यो हाम्रो चाहिँ के अरे विश्वमा श्री ठाडो गर्ने, जब त्यो सम्पन्न भइसक्छ त्यसपछि जब विश्वले नेपालको वास्तविक इतिहास वास्तविक नेपाल गर्वी हुनुको कारण थाहा पाउँछन्, त्यसपछि नेपालको सार्वभौम नेपालको नेपालीको स्वाभिमान सगरमाथा भन्दा माथि पुग्छ। त्यस कारणले यो चाहिँ यो गेसो र हाम्रो मात्रै दायित्व र जिम्मा नभएकोमा तपाईँहरू अब त तपाईँको पनि पैसा पऱ्यो त्यहाँ अस्ति असो दुई गतेबाट त नेपाली जनताको पैसा पऱ्यो। त्यस कारणले यो हामी सबै लाएर जहिलेसम्म हामीले चाहन्छौँ त्यतिसम्म हामीले सम्पन्न गरिसक्छौँ। हजुर, कुराकानी निकै रोचक भइराखेको छ होइन, तैपनि अब समयको कारणले गर्दाखेरि हामीले कुराकानी छुट्याउनु पर्ने अवस्थामा आइपुगेका छौँ। हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ आम दर्शकहरू जसले यो कार्यक्रम हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? म त यही नै भन्छु, आदरणीय हाम्रा गण्डक प्रदेशका दाजुभाइ दिदीबहिनीहरू, अब हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। हामीले भाषणमा र नेताका ती लालिपो उसमा हामी नभुलौँ, वास्तवमा हाम्रो देश हाम्रो देशको सार्वभौमिकता कहाँबाट लथालिङ्ग भइरहेछ यो कुरालाई पत्ता लगाऊँ पहिला। यो कुरालाई हामीले पत्ता नलगाएसम्म जबसम्म हाम्रो सिंहदरबार सार्वभौम हुँदैन तबसम्म नेपाली जनताले जतिसुकै शक्तिशाली प्रधानमन्त्री बनाएर पठाएछ पनि त्यहाँ पछि त एउटा जङ्गलको अर्ना भैँसीलाई दुईवटा हैनाले घेरिदियो भने चल्नै सक्दैन नि होइन। त्यो सिंहदरबारमा हामीले चुनेर पठाएका शक्तिशाली प्रधानमन्त्रीहरूलाई हैनाले घेरिदिन्छ क्या, कहीँ चल्नै सक्दैन। त्यस्तो पन्ध्र सालमा हामीले विश्वेश्वर प्रसाद कोइरालालाई नेपाली जनताले राजा महेन्द्रलाई भन्दा शक्तिशाली बनाएर पाँच वर्षको लागि शासन सत्ता चलाउनु पठाएको होइन र जब त्यहाँ पसिसकेपछि राजा महेन्द्र भन्दा कुटनीतिमा उहाँ चाहिँ चार कदम अगाडि हुनुहुन्थ्यो नेपाल, त्यतिखेर सेना पनि उति बलियो थिएन। राजा हुनु त विश्वेश्वर प्रसाद कोइराला मजबुतद्वारा जनताले त्यत्रो सर्वशक्तिमान गरेर पठाएको उसलाई त्यहाँ पसिसकेपछि उहाँलाई पनि हाइनाले घेरिदियो सत्र महिनामा उहाँ। जस्तै अहिले ओलीकै सरकार भनौँ न, नेपाली जनता सायद सत्र पन्ध्र सालपछिको सर्वशक्तिमान शक्ति सरकार यो होला। जब उहाँ पसिसकेपछि उहाँलाई के गरिदिए, अदृश्य हाइनाले घेरिदिएपछि उहाँ चलाइ सक्नुहुन्न क्या। त्यस कारणले सिंहदरबारलाई सबभन्दा पहिला सिंहदरबारलाई सार्वभौम र स्वाभिमान गर्नको निम्ति हामीले ब्रिटिसलाई लड्नुपर्छ, यो अठोट गर्नुपर्छ, यो अठोट हरेक के अरे नेपाली नागरिकले गर्नुपर्छ। र यो अभियानमा अब मेरो बाँचे के अरे 27 वर्षसम्म म चाहिँ गोर्खा ब्रिगेडका दाजुभाइहरूको हक र अधिकारको निमित्त लडेर मुक्ति ल्याएँ, अब मेरो बाँचेको जिन्दगी यो राष्ट्रको सार्वभौम र स्वाधीनताको स्वतन्त्रको लागि ब्रिटिस साम्राज्यसँग लड्ने अठोट गर्ने समाचार सुनाउँदै समय सकियो भने बिदा लिउँ कि। अवश्य पनि यहाँलाई यो निकै महत्त्वपूर्ण कुराकानी र निकै महत्त्वपूर्ण सवाल जवाफमा सहभागी भइदिनु भयो होइन, व्यस्त समयको बावजुद पनि यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले पनि यति कुरो राख्ने अवसर दिनुभएकोमा धन्यवाद। हस् धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गेसोका संस्थापक सभापति एवं गोर्खा स्मारक ट्रस्टका अध्यक्ष पदम बहादुर गुरुङ। उहाँसँग आजको श्रृङ्खलामा खास गरेर हामीले समग्र गोर्खा आन्दोलन र गोर्खा भर्तीका बारेमा कुराकानी गऱ्यौँ, सवाल जवाफ गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्का अतिथिसँग कुराकानी गर्नका लागि, सवाल जवाफ गर्नका लागि हामी उपस्थित हुनेछौँ।
आजको श्रृङ्खलाबाट पनि हामी सबैलाई आज्ञा दिनुहोस्, राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।